बीबीएस सेकेन्ड इयर, बीबीएस फोर्थ इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत मास्टर बजेट च्याप्टरमा छौँ हामी। आज म यहाँहरूसँग म्यानुफ्याक्चरिङ कन्सर्नको एउटा मास्टर बजेटको क्वेसन लिएर उपस्थित भएको छु र यस क्वेसनमा हामीलाई फर्स्ट रिक्वायरमेन्टमा सोधेको छ प्रोडक्सन बजेट र प्रोडक्सन बजेट प्रिपेयर गर्ने बेलामा हामी सबभन्दा सुरुमा यो सेल्स बजेटमा बेस भएर वा सेल्स युनिटमा बेस भएर हामी प्रिपेयर गर्नुपर्ने हुन्छ। हामीलाई यहाँ इन्फर्मेसन दिएको छ सेल्स अफ द कमिङ 4 मन्थ आर एज अन्डर भनेर सेल्स युनिटमा दिएको छ र प्रोडक्सन बजेट बनाउँदा हामी युनिटमै बनाउनु पर्ने हुन्छ। तसर्थ सबभन्दा सुरुमा मैले यहाँनिर सेल्स इन युनिट भनेर हामीलाई वैशाखको लागि दिएको छ 8000, त्यस्तै जेष्ठको लागि छ 10000, असाढको लागि 12000 छ र टोटल हामी यसलाई तीनटैलाई जोड्नु पर्ने हुन्छ। 10 20 30 30000 हुने भयो। अनि श्रावणको लागि हामीलाई 10000 दिएको छ र श्रावणको पनि हामी प्रोडक्सन बजेट कम्प्लिट गर्न सक्यौं भने मात्रै मटेरियल पर्चेज बजेट हामी असाढसम्म प्रिपेयर गर्न सकिने हुनाले क्वेसनले हामीलाई श्रावण भन्दा पछि भाद्रको पनि सेल्स बजेट चाहिँ दिएको छ। अब हामी यसमा यो प्लान सेल्स छ, यो प्लान सेल्स वा सेल्स इन युनिटमा हामी एड गर्छौं क्लोजिङ स्टकलाई, क्लोजिङ स्टक अफ फिनिश गुड्स। फिनिश गुड्सको क्लोजिङ स्टक क्याल्कुलेसन गर्नका लागि यहाँ हामीलाई इन्भेन्ट्री पोलिसी दिएको छ हैन। पोलिसी अफ द कम्पनी इज टु ह्याभ एन एन्डिङ इन्भेन्ट्री अफ फिनिश गुड्स 30% अफ एक्सपेक्टेड सेल्स अर्डर इन द नेक्स्ट मन्थ भनेको छ। यो 30% हामी अर्को महिनाबाट 30% अफ नेक्स्ट मन्थ सेल्स हो। अब यो 30% नेक्स्ट मन्थ हो भन्नुको अर्थ हामी वैशाखमा क्लोजिङ स्टक राख्नु पर्यो भने जेष्ठको सेल्सको 30% राख्नु पर्यो। 10000 को 30% 3000 हुन्छ। त्यस्तै असाढबाट हाम्रो जेष्ठमा आउँछ 12000 को 30% भने 3600 हुन्छ हैन। अनि त्यस्तै हामी असाढमा राख्नु पर्यो भने श्रावणबाट ल्याउनु पर्ने हुन्छ। श्रावणको 10000 छ, यसको 30% भने 3000 हुन्छ र श्रावणमा प्राप्त हुने रिजल्ट भने चाहिँ भाद्रबाट हुन्छ र भाद्रको पनि 10000 छ भने 10000 को 30% हामी यहाँ 3000 लाई एज अ क्लोजिङ स्टकको रूपमा एड गर्न सकिन्छ। र यो भन्दा अघिल्ला क्लासहरुमा पनि हामी प्रोडक्सन बजेटको कन्सेप्ट लिएकै छौं र प्रोडक्सन बजेट बनाउँदा हामी यहाँनिर टोटल कलममा क्लोजिङ स्टक राख्दा यो बजेटेड पिरियडको अन्तिमको महिनामा जति क्लोजिङ स्टक हुन्छ त्यसैलाई हामी यहाँनिर टोटलको पनि क्लोजिङ स्टक मान्छौं र त्यसलाई त्यहाँ हामी राख्छौं। अब यसलाई हामी टोटल गर्छौं। यो भने टोटल रिक्वायरमेन्ट आयो। टोटल रिक्वायरमेन्ट भनेको यो हामी सेल्स युनिटमा क्लोजिङ स्टकलाई एड गर्छौं। यो दुईटा एड गर्दा 11000, यो हाम्रो एड गर्दा कति हुने भयो 13600, यो हाम्रो 15000 हुने भयो र यो 33000 अनि यो हाम्रो 13000। यसरी हामी सेल्स युनिटलाई र क्लोजिङ स्टकलाई एड गर्यौं। त्यसबाट हामी लेस गर्नुपर्ने हुन्छ ओपनिङ स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्सको लागि फेरि हामीसँग कमन सेन्स कस्तो किसिमको टेक्निक लगाउनु पर्ने हो भने यो वैशाखमा भएको अर्थात वैशाखको क्लोजिङ स्टकलाई हामी जेष्ठको ओपनिङ स्टकको रूपमा लेख्न सकिन्छ। त्यस्तै जेष्ठको क्लोजिङ स्टकलाई हामी असाढको ओपनिङ स्टकको रूपमा लेख्न सकिन्छ र असाढको जुन क्लोजिङ स्टक छ त्यसलाई श्रावणको ओपनिङ स्टक भनेर लेख्न सकिन्छ। र वैशाखको लागि ओपनिङ स्टक राख्दा क्वेसनमा इन्भेन्ट्री भनेर फिनिश गुड्सको दिएको छ यो 2400 छ हैन। यो 2400 लाई यहाँ हामी देखाउनु पर्छ। अब यसरी हामी
ओपनिङ स्टक अब टोटल कलममा लेख्नु पर्यो भने त्यति बेला हामी यो बजेटेड पिरियडको बिगिनिङ मन्थमा जति हुन्छ त्यसलाई एज अ ओपनिङ स्टक अफ टोटल कलमको ओपनिङ स्टकको रूपमा देखाइन्छ र यसलाई टोटल गरिन्छ र यो टोटल गरेर प्राप्त भएको रिजल्ट नै हाम्रो प्लान प्रोडक्सन अर प्रोडक्सन बजेट हो। यसलाई हामी क्याल्कुलेसन गरौँ यो भने प्लान प्रोडक्सन इन युनिट्स। जस्तो यो हाम्रो कति हुने भयो भन्दा 11,000बाट 2400 लेस गर्नु पर्यो -2400 यसो गर्दा 8600 आउँछ। त्यस्तै हाम्रो 13,600 छ त्यसबाट हामी 3000 लाई लेस गर्नु पर्यो यो हाम्रो 10,600 आउँछ। त्यस्तै 15,000बाट हामी 3600 लाई लेस गर्नु पर्यो 11,400 आउँछ। अनि टोटल कलममा पनि हामी गरेर हेरौँ 33,000 माइनस 2400 गर्नु पर्यो यो 30,600 आउँछ हैन। अनि लास्टको कलममा हाम्रो 10,000 मात्रै आउँछ। यसरी हामी प्रोडक्सन युनिट कम्प्लिट गर्छौं र प्रोडक्सन युनिट पछि हामीलाई दोस्रोमा सोधेको छ दोस्रो रिक्वायरमेन्टमा मटेरियल पर्चेज बजेट भनेर र तसर्थ म सेकेन्ड रिक्वायरमेन्टको सल्युसनतिर लागे। यसमा हामीलाई मटेरियल पर्चेज बजेट फर 3 month इन्डिङ असाढसम्मको लागि प्रिपेयर गर्नुपर्ने हो। र यहाँनिर केही इन्फर्मेसनको लागि हामी श्रावणको पनि कलम बनाउँछौँ। अनि टोटल असाढ जेष्ठ अनि वैशाख यहाँनिर हामी पर्टिकुलर अनि वैशाखको लागि जेष्ठको लागि असाढको लागि टोटल अनि श्रावण मटेरियल पर्चेज बजेट प्रिपेयर गर्ने बेलामा हामी सबभन्दा सुरुमा मटेरियल कन्जम्सन निकाल्नु पर्ने हुन्छ। मटेरियल कन्जम्सन बनाउनका लागि प्लान प्रोडक्सनमा बेस भइन्छ। तसर्थ प्लान प्रोडक्सन इन युनिट्स युनिटमा भर्खर हामी प्राप्त गरेको प्लान प्रोडक्सनलाई यहाँ युज गर्छौं 11,400 र टोटलमा हाम्रो 30,600 र श्रावणमा हाम्रो 10,000। यो प्लान प्रोडक्सन इन युनिटलाई स्ट्यान्डर्ड युसेज रेटले हामी मल्टिप्लाई गर्छौं। स्ट्यान्डर्ड युसेज रेट अफ मटेरियल। अब मटेरियलको स्ट्यान्डर्ड युसेज रेट भनेको क्वेशनमा दिएको हुन्छ इच युनिट अफ फिनिश प्रोडक्ट नीड 5 युनिट्स अफ र मटेरियल भनेको छ। तसर्थ हाम्रो यो चाहिँ 5 युनिट भनेको के भयो त भन्दा स्ट्यान्डर्ड युसेज रेट भयो। 1 युनिट प्रोड्युस गर्नको लागि 5 युनिट अफ र मटेरियल निडेड हुन्छ भन्नुको अर्थ हामी 5 ले मल्टिप्लाई गरेर यो प्लान्ट कन्जम्सन निकाल्छौं। पहिले प्लान्ट मटेरियल कन्जम्सन यो प्लान्ट मटेरियल कन्जम्सन भनेको अब यसलाई 5 ले मल्टिप्लाई गर्दै राख्दै गर्नु पर्यो 8600 * 5 गर्नु पर्यो 43,000 अनि त्यस्तै 10,600 * 5 गर्नु पर्यो यो 53,000 अनि त्यस्तै 11,400 * 5 गर्नु पर्यो यो हाम्रो 57,000 यहाँनिर 50,000 हुने भयो। अब यो लास्टको टोटल कलममा 3600 * 5 गर्दा यो 1,53,000 आउँछ। यसरी हामी प्लान्ट कन्जम्सन क्याल्कुलेसन गरिसकेपछि हामी यो प्लान्ट कन्जम्सनमा एड गर्नुपर्ने हुन्छ
क्लोजिङ स्टक अफ आरएम लेखेँ मैले, र मेटेरियल। अब र मेटेरियलको इन्भेन्ट्री पोलिसी पनि पढ्नुपर्छ। इट इज प्लान्ड द्याट द इन्डिङ इन्भेन्ट्री अफ र मेटेरियल एट द इन्ड अफ इच मन्थ सुड बी मेन्टेन एट द लेभल इक्वल टु हाफ अफ कन्जम्सन फर द नेक्स्ट मन्थ। अर्को महिनाको हाफ बराबर चाहिँ के गर्ने त भन्दा क्लोजिङ स्टक देखाउनुपर्छ अरे। तसर्थ हामी के गरिदिउँ भने अहिले यहाँनिर वैशाखको लागि क्लोजिङ स्टक अफ र मेटेरियल राख्दा ज्येष्ठको कन्जम्सनको 50% गर्नुपर्छ। 53,000 डिभाइड बाई 2 गर्नु पर्यो, 50% भने यहाँनिर 26,500 हुन्छ। त्यस्तै हामी 57लाई पनि गर्नु पर्यो। 57 को 50% भने 28,500 अनि हाम्रो 50,000 को 50% भने 25,000 आउँछ। यदि हामी श्रावण मन्थको लागि प्रोडक्सन युनिट नबनाएको भए हामी यो कन्जम्सन क्याल्कुलेसन गर्न सकिँदैन थियो र यो कन्जम्सन नभएको भए हामी असाढको क्लोजिङ स्टक क्याल्कुलेसन गर्न गाह्रो हुन्थ्यो। तसर्थ हामी यो नेक्स्ट मन्थबाट के गरेका हौँ त भन्दा यहाँनिर हामी क्लोजिङ स्टक राखेका हौँ र क्लोजिङ स्टकको टोटल कलममा देखाउँदा यो बजेटेड पिरियडको लास्ट मन्थमा जति हुन्छ त्यसैलाई हामी एज अ क्लोजिङ स्टक देखाउँछौँ भने ओपनिङ स्टक भनेको बजेटेड पिरियडको बिगिनिङमा जति हुन्छ त्यसलाई हामी ओपनिङ स्टक भनेर देखाउनुपर्छ। पहिले हामी यो टोटल गर्छौँ अनि यो टोटल रिक्वायरमेन्ट र मेटेरियल निडेड जे भन्नुस् यसलाई हामी टोटल गर्छौँ 69,500 61,500 60 होइन यहाँ त 80 हो। टोटल गरौँ, क्याल्कुलेटर युज गरौँ नत्र इरर हुन सक्छ। 53,000 प्लस 28,500 यो गर्दा हाम्रो 81,500 हुन्छ हैन। त्यस्तै 43,000 अनि प्लस 26,500 यसो गर्दा 69,500 आउँछ। त्यस्तै 57,000 अनि प्लस 25,000 गर्नु पर्यो, यसो गर्दा 82,000 आउँछ। अनि यो पनि हाम्रो लास्टको टोटल कलम पनि जोड्नु पर्यो 153 प्लस 25,000 यो हाम्रो 1,78,000 आउँछ। यसरी हामी टोटल रिक्वायरमेन्ट प्राप्त भयो। टोटल रिक्वायरमेन्ट आइसक्यो भने यसबाट हामी लेस गर्छौँ ओपनिङ स्टकलाई। ओपनिङ स्टक अफ र मेटेरियल। अब र मेटेरियलको ओपनिङ स्टक भनेको यहीबाट हामी वैशाखको क्लोजिङ स्टक भनेको ज्येष्ठको लागि ओपनिङ स्टक हुन्छ 26,500 भयो। त्यस्तै हाम्रो ज्येष्ठबाट असाढमा जान्छ 28,500 भयो। तर यो वैशाखमा आउने बेलामा यदि अघिल्लो वर्षको ब्यालेन्स सिट हेर्ने, अघिल्लो वर्षको ब्यालेन्स सिटमा र मेटेरियलको युनिट कति छ, यदि त्यो युनिट छैन भने अहिले त 21,500 दिएको छ, यदि यो युनिट हुँदैन भने हामी यसको 50% गर्छौँ। वैशाखको प्लान्ट कन्जम्सनको 50% चैतमा क्लोजिङ स्टक हुन्छ र चैतबाट वैशाखमा ओपनिङ स्टकको रूपमा प्राप्त हुन्छ। र ओपनिङ स्टक राख्दा हामी यो टोटलमा राख्दा पनि वैशाख महिनाको बिगिनिङ पिरियडको लागि नै देखाउनुपर्छ र यो क्याल्कुलेसन गरेर प्राप्त हुने रिजल्ट भनेको प्लान्ट प्रोडक्सन आउँछ तर इन युनिटमा, सरी प्लान्ट पर्चेज इन युनिटमा प्राप्त आउँछ। तसर्थ यहाँ हामी घटाएर हेरौँ, यहाँनिर 156,500 आउँछ। अनि त्यस्तै अर्को महिनाको पनि गरौँ 82,000 माइनस 28,500 यो 53,500 आउँछ। त्यस्तै अर्कोमा पनि हेरौँ 81,500 माइनस 26,500 यो 55,000 आउँछ। अनि 69,500 अनि माइनस 21,500 यो हाम्रो 48,000 आउँछ। यसरी हामी प्लान्ट पर्चेज इन युनिट क्याल्कुलेसन गऱ्यौँ र यो प्लान्ट पर्चेज इन युनिट
लाई हामी रुपिजमा कन्भर्सन गरेर पर्चेज निकाल्नुपर्ने हुन्छ। तसर्थ यसलाई मेटेरियलको प्राइसले मल्टिप्लाई गर्नुपर्छ। 1 युनिट मेटेरियल पर्चेजको लागि चाहिँ कति कस्ट पर्छ, तसर्थ मैले यहाँनिर कस्ट अफ मेटेरियल पर्चेज भनेर लेखेँ र यसको लागि एट द रेट रुपिस कति दिएको छ त्यसलाई हामी यहाँ लेख्छौँ। जस्तो यहाँ हामीलाई दिएको छ द कस्ट पर युनिट अफ र मेटेरियल इज रुपिस 5 भनेको छ, 5 दिएको रहेछ पर युनिट होइन। हामी त्यसैसँग मल्टिप्लाई गर्दै लेख्दै गर्छौँ। अघि हामीले प्राप्त गरेको जुन पर्चेजिङ युनिट छ त्यो पर्चेजिङ युनिटलाई 5 ले मल्टिप्लाई गर्दै हामी कस्ट अफ मेटेरियल पर्चेज निकाल्छौँ। 55,000 into 5 equal to 2,75,000। त्यस्तै 53,500 into 5 यो हाम्रो 267,500। त्यसै गरी थर्ड नम्बर रिक्वायरमेन्टमा हामीलाई क्यास बजेट प्रिपेयर गर्न भनेको छ र क्यास बजेट प्रिपेयर गर्दा हामी सबभन्दा सुरुमा ओपनिङ क्यास ब्यालेन्सलाई यहाँ युज गर्छौँ र ओपनिङ ब्यालेन्स अफ क्यास लेखे पनि क्यास ब्यालेन्स लेखे पनि एउटै हो। ओपनिङ क्यास ब्यालेन्स, यो ओपनिङ क्यास ब्यालेन्स भनेको खास गरी हामी अघिल्लो मन्थको ब्यालेन्स सिट दिएको हुन्छ र त्यो अघिल्लो मन्थको ब्यालेन्स सिटमा क्यास भनेर वा क्यास एट ब्याङ्क भनेर जति दिएको हुन्छ त्यसैलाई हामी ओपनिङ क्यास ब्यालेन्स भन्छौँ। र अहिलेको क्वेसनमा हामीलाई 50,000 दिएको छ र यो 50,000 ओपनिङ क्यास ब्यालेन्स पछि हामी एड गर्नुपर्ने हुन्छ यसमा क्यास सेल्स एन्ड कलेक्सन। अब क्यास सेल्स एन्ड कलेक्सनमा हाम्रो सेल्सको चाहिँ पोलिसी के छ हैन, सेल्सको कलेक्सन पोलिसी के छ भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। यहाँ हामीलाई दिएको छ अफ द सेल्स 20% इज फर क्यास भनेको छ भनेपछि हामी क्यास सेल्स भनेर सुरुमा लेख्दा क्यास सेल्स भनेको 20% भयो, 20% अफ टोटल सेल्स हैन। अनि इज फर क्यास 50% अफ द क्रेडिट सेल्स आर कलेक्टेड इन 1 मन्थ भनेको छ र 50% चाहिँ जुन क्रेडिट सेल्स छ त्यो चाहिँ कलेक्सन भनेर मैले लेखेँ। यो कलेक्सनमा के छ भने 50% चाहिँ क्रेडिट सेल्स कलेक्टेड हुन्छ अरे 1 मन्थमा भनेको चाहिँ नेक्स्ट मन्थ हो। 1 महिनामा कलेक्सन हुन्छ भन्नुको अर्थ तपाईको चाहिँ वैशाखको 1 गते यदि हामी बिक्री गरेका छौँ भने त्यो जेठको 1 गते बल्ल प्राप्त हुन्छ। वैशाखको 30 गते हामी बिक्री गरेका छौँ भने जेठको 30 गते प्राप्त हुन्छ। तसर्थ के हुने भने वैशाखमा गरेको बिक्रीको कलेक्सन जेठमा हुने हुनाले नेक्स्ट मन्थ भनिएको हो। त्यस्तै जुन रेस्ट एमाउन्ट छ 50% भनेको चाहिँ नेक्स्ट 2 मन्थ भन्छ, त्यसलाई हामी नेक्स्ट फलोइङ मन्थ पनि भनिन्छ। नेक्स्ट इयर होइन, नेक्स्ट मन्थ। क्वेसनले भनेको पोलिसी त्यही छ। अब यहाँनिर देयर आर नो ब्याड डेट लसेस भनेको छ। यहाँ चाहिँ ब्याड डेट लसहरू केही पनि छैन भन्छ हैन। पहिले हामी सेल्स हेरौँ। सेल्स रेभिन्यू पहिला हुनुपर्छ। सेल्स रेभिन्यू भयो भने बल्ल हामी चाहिँ राख्न सकिन्छ हैन। यहाँनिर हामीलाई सेलिङ प्राइस पर युनिट भनेर दिएको छ 50। सबभन्दा सुरुमा वैशाखको सेल्स हेरौँ। वैशाखको सेल्स हामीलाई 8,000 गिभन थियो। 8,000 इन्टु 50 गरेर पहिला हामी रेभिन्यू निकाल्छौँ। यसरी रेभिन्यू भनेको 4 लाख आउँछ हैन। अनि यो 4 लाखको हामी 20% 4 लाखको 20% चाहिँ हाम्रो क्यास सेल्स हो। तसर्थ यो 20% भनेको चाहिँ 80,000 हाम्रो के हुन्छ त भन्दा वैशाखमा नै कलेक्सन हुन्छ। अब बाँकी बच्यो 4 लाख मध्ये 80,000 वैशाखमा गयो भने बाँकी 3,20,000 भयो। यो 3,20,000 को 50% चाहिँ नेक्स्ट मन्थमा रे अनि अर्को 50% चाहिँ नेक्स्ट फलोइङ मन्थ भनेको छ। तसर्थ 1,60,000 एन्ड 1,60,000 गरिन्छ। यो तीनवटा जोड्ने बेलामा हाम्रो के हुनुपर्छ त भन्दा टोटल सेल्स हाम्रो 4 लाख पुग्नुपर्छ। 16 दुना 32 र 32 र 8 के हुन्छ त भन्दा 40 हुन्छ। यहाँ 4 लाख रुपैयाँ के भएको थियो हाम्रो
रेभिन्यू प्राप्त भएको थियो। त्यस्तै हामीलाई यहाँनिर अर्को मन्थमा छ, जेष्ठमा छ 10,000 सेल्स युनिट। 10,000 इन्टु 50 गर्दा हाम्रो कति हुन्छ त भन्दा 5 लाख हुन्छ। 5 लाखको 20% चाहिँ हामी सेम मन्थ भनेको जेष्ठमा नै के हुन्छ कलेक्सन गर्छौँ। अब 5 लाखको 1 लाख जेष्ठमा गयो भने बाँकी बचेको फिगर 4 लाख हो। 4 लाखको 50% भने चाहिँ अर्को महिनामा जेष्ठको हो भने असाढमा र जेष्ठको हो भने असाढमा र नेक्स्ट फलोइङ भन्यो भने जेष्ठको हो भने असाढ छोडेर त्योभन्दा पछि श्रावणमा जान्छ। यहाँ हामीसँग श्रावण मन्थको छैन, तसर्थ यो जुन जेष्ठबाट बाँकी बचेको फिगर छ त्यसलाई एकाउन्ट रिसिएबल भनेर हामी लेख्छौँ। त्यस्तै असाढको पनि सेल्सलाई हेर्छौँ। असाढको सेल्स हाम्रो 12,000 छ। यो 12,000 इन्टु 50 गर्छौँ, त्यसो गर्दा 6 लाख हुन्छ। 6 लाखको 20% गर्दा हाम्रो कति हुन्छ त भन्दा 1,20,000 हुन्छ र बाँकी बचेको 6 लाखको 80% पुरै तपाईँको चाहिँ अर्को महिनामा श्रावणमा जानुपर्छ। श्रावण मन्थ नभएको हुनाले 4,80,000लाई नै हामी एकाउन्ट रिसिएबल भनेर देखाउनु पर्छ। यो दिएको इन्फर्मेसन त वैशाखदेखिका थिए। हामी वैशाखदेखिको इन्फर्मेसनहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। वैशाखको सेल्सबाट तपाईँको जेठ र असारमा जान्छ भने तपाईँको यहाँ वैशाख र जेठमा आउने बेलामा चैतबाट पनि आउँछ, तसर्थ चैत्रको सेल्सलाई पनि हेर्नुपर्ने हुन्छ। अब चैत्रको सेल्स हामीसँग 11,000 दिएको छ। 11,000 तपाईँको 50 पर युनिट रेट छ होइन, तसर्थ 11,000 इन्टु 50 गर्नु पर्यो। यसो गर्दा 5,50,000 हुन्छ र 5,50,000 को 20% चैत्रमै कलेक्सन हुन्छ र तसर्थ अब बाँकी बचेको भने 80% भयो। 80% 4,40,000 हुन्छ र त्यो 4,40,000 को 50% वैशाखमा जान्छ नेक्स्ट मन्थमा, अनि 50% भनेको चाहिँ नेक्स्ट फलोइङ मन्थ भनेको जेष्ठमा जान्छ। तसर्थ यो 4,40,000 को 50% 2,20,000 2,20,000 भयो। त्यस्तै अब वैशाखमा आउने बेलामा नेक्स्ट फलोइङ मन्थ भनेको फागुनबाट आउँछ, तसर्थ हामी फागुनको सेल्स पनि हेर्नुपर्ने हुन्छ। फागुनको सेल्स 9 लाख छ। 9 लाख इन्टु 50 गर्नु पर्यो। यसो गर्दा 4,50,000 आउँछ टोटल सेल्स। अनि यो टोटल सेल्सको 20% हाम्रो फागुनमै जान्छ, तसर्थ हामी के गर्नु पर्यो भन्दा यसको 80% रिमेनिङ कति आउँछ त त्यो निकाल्नु पर्यो। रिमेनिङ 20% घटाएर हाम्रो 80% भने चाहिँ 3,60,000 हुन्छ र त्यसको 50% चाहिँ चैत्रमा कलेक्सन हुन्छ र बाँकी बचेको रिमेनिङ 50% वैशाखमा कलेक्सन हुन्छ। तसर्थ हामी डिभाइड बाई 2 गरेर हामी यो 1,80,000 हामी यहाँ वैशाखमा देखाउन सकिन्छ। यसरी हामी अघिल्लो महिनाको सेल्सबाट पनि नेक्स्ट मन्थ र नेक्स्ट फलोइङ मन्थमा कति कति जान्छ भन्ने कुरा चाहिँ हामी क्याल्कुलेसन गरेर यहाँ देखाउनु पर्ने हुन्छ। र एकपल्ट हामी के विचार गर्नुपर्छ भने सल्युसन गरिसकेपछि यो अघिल्लो महिनाबाट वैशाखबाट नभएर चैत्र फागुन मध्येबाट आएका यो 3वटा यो फिगरहरू यो 3वटालाई हामी पहिला जोडेर हेर्नुपर्छ। 4,40,000 दुईटा जोड्दा अनि प्लस तपाईको 1,80,000 जोड्दा हाम्रो रिजल्ट चाहिँ कति आउँछ त भन्दा 6,20,000 आउँछ। यो 6,20,000 भनेको हामीलाई लास्ट इयरको ब्यालेन्स सिट लास्ट मन्थको ब्यालेन्स सिटमा दिँदा सन्ड्री डेटर भनेर त्यति दिएको छ कि छैन भनेर हामी पहिले भेरिफाई गर्नुपर्ने हुन्छ। यदि यो बराबर भएन र एकाउन्ट रिसिएबल वा डेटर भनेर चाहिँ गत सालको ब्यालेन्स सिटमा बढी एमाउन्ट छ भने अदर रिसिएबल भनेर अलग्गै हामी लेख्नु पनि पर्छ, अनि बल्ल हाम्रो सल्युसन चाहिँ करेक्ट हुन्छ। अब यसरी हामी क्यास सेल्स र कलेक्सन राखिसकेपछि अन्य पनि सोर्सहरूबाट चाहिँ क्यास रिसिभ भएको छ भने त्यसलाई देखाउनु पर्ने हुन्छ। यहाँ क्वेसनमा चाहिँ एकपल्ट हेर्नुपर्छ र यहाँ हामीसँग क्वेसनमा एसेट्सहरू सोल्ड गरेको, सेयरहरू इस्यु गरेको हैन, त्यस्तै डिभिडेन्डहरू इन्ट्रेस्टहरू प्राप्त गरेको भन्ने कुरा केही पनि छैन। तसर्थ हामी यसलाई चाहिँ टोटल गर्छौं र टोटल गरेर यहाँ चाहिँ हामी टोटल क्याश एभाइलेबल भनेर लेख्नुपर्ने हुन्छ। यो रिमार्क कलममा भने टोटल देखाइरहनु पर्दैन। यहाँनिर हाम्रो
टोटल क्यास एभाइलेबल यो हाम्रो प्लान्ड हो हैन। अहिले हामीसँग जेष्ठ र असाढको लागि ओपनिङ ब्यालेन्स अफ क्यास नभएको हुनाले अहिले हामी यसलाई टोटल गर्दैनौँ। पहिले हामी डिस्पर्समेन्टमा के जान्छन् भन्ने कुरा चाहिँ पहिले हामी लेख्छौँ हैन। तसर्थ क्यास डिस्पर्समेन्ट भनेर मैले लेखेँ। क्यास डिस्पर्समेन्टमा पेमेन्ट टु सप्लायर्स अर पेमेन्ट फर पर्चेज भनेर पेमेन्ट फर पर्चेज भनेर एकपल्ट पर्चेजको लागि पनि हेरौँ। 40% अफ पर्चेजेस आर मेड अन अ क्यास बेसिस एन्ड क्रेडिट पर्चेज आर पेड आफ्टर 1 मन्थ भनेको छ हैन। तसर्थ यसभित्र पनि हाम्रो के छ त भन्दा क्यास पर्चेज भन्ने 40% छ अनि जुन क्रेडिट छ 60% त्यो भनेको नेक्स्ट मन्थमा मात्रै के हुन्छ त आफ्टर 1 मन्थ भनेको छ। तसर्थ क्रेडिट पर्चेजको भने 60% तर नेक्स्ट मन्थ भन्ने बुझ्नु पर्यो, आफ्टर 1 मन्थ भनेको छ हैन। तसर्थ हामी क्यास बजेटमा यहाँनिर क्यास पर्चेज र क्रेडिट पर्चेज राख्नका लागि हाम्रो पर्चेज बजेटको रिजल्टलाई आधार मानेर हामी यहाँ क्याल्कुलेसन गरेर देखाउनु पर्ने हुन्छ। हाम्रो वैशाखको पर्चेज भनेर हामी पर्चेज बजेटमा 2,40,000 क्याल्कुलेसन गरेर निकालेका थियौँ। त्यो 2,40,000 को 40% चाहिँ वैशाखमा नै के हुन्छ त भन्दा पेमेन्ट गरिन्छ हैन। तसर्थ हामी 2,40,000 को 40% गर्छौँ र यसो गर्दा यो चाहिँ 96,000 आउँछ र अब रिमेनिङ भनेको कति हो त भन्दा 60% हो। तसर्थ यो हामी 2,40,000 बाट लेस गर्यौं भने रिमेनिङ 1,44,000 हुन्छ र यो 1,44,000 नेक्स्ट मन्थमा के हुन्छ त पेमेन्ट गरिन्छ। तसर्थ यहाँनिर हामी अर्को महिना भने ज्येष्ठमा देखाउँछौँ। त्यस्तै हाम्रो ज्येष्ठ महिनाको पर्चेजलाई हेर्नु पर्यो। ज्येष्ठ मन्थको हाम्रो पर्चेज भने 2,75,000 छ र यो 2,75,000 को 40% चाहिँ हामी ज्येष्ठमै कलेक्सन हुन्छ, ज्येष्ठमै पेमेन्ट हुन्छ। तसर्थ हामी यहाँ देखाउँछौँ र बाँकी बचेको के हुन्छ त भन्दा नेक्स्ट मन्थमा जान्छ। तसर्थ यसलाई असाढमा देखाउनु पर्छ। 275,000 को 60% भनेको तपाईको 1,65,000 हुन्छ। त्यस्तै हामी अब असाढको पर्चेजलाई हेर्छौँ। असाढको पर्चेज भनेको 267,500 र यसको 40% भनेको चाहिँ सेम मन्थ, इट मिन्स असारमा नै कलेक्सन हुन्छ हैन, पेमेन्ट हुन्छ र रिमेनिङ चाहिँ के हुन्छ त भन्दा एज अ एकाउन्ट पेएबलको रूपमा हामी बाहिर रिमार्क कलममा देखाउँछौँ 160,500। यसलाई चाहिँ एकाउन्ट पेएबल भनेर देखाइन्छ। यो चाहिँ हामी विचार गर्नुपर्छ। यो क्याल्कुलेसन पार्टमा चाहिँ बजेटमा अलिकति ख्याल गर्नु होला, क्याल्कुलेसनमा बढी इरर हुन सक्ने चान्स चाहिँ हुन्छ। तसर्थ अब क्रेडिट पर्चेजको जुन वैशाखमा राख्नुपर्ने छ, यो वैशाखमा राख्नुपर्ने फिगर हामी के त भन्दा अघिल्लो महिनाको ब्यालेन्स सिट जसमा चाहिँ क्रेडिटर वा एकाउन्ट पेएबल भनेर दिएको फिगर होला त्यसलाई हामी यहाँ देखाउँछौँ। यहाँ ब्यालेन्स सिटमा हामीलाई दिएको आधारमा 1,44,750। त्यस्तै पेमेन्ट फर पर्चेज पछि हामीलाई यहाँ दिएको एक्सपेन्सेसमा वेजेस एन्ड अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर दिएको छ हैन। तसर्थ मैले यहाँनिर वेजेस एन्ड अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर लेखेँ र यो वेजेस एन्ड अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आर ₹10 पर युनिट भनेर दिएको छ। तसर्थ @10 मैले लेखेँ। यो पर युनिट हो हैन। पर युनिट भयो भने वेजेस र म्यानुफ्याक्चरिङ एक्सपेन्सेस प्रोडक्सन युनिटमा बेस हुन्छ। हामी प्रोडक्सन युनिटलाई 10 ले मल्टिप्लाई गर्दै देखाउँदै गर्नुपर्ने हुन्छ। तर एउटा कुरा के विचार गरौँ भने त्यो वेजेस एक्सपेन्सेसहरूलाई चाहिँ कहिले पेमेन्ट गर्ने भनेर दिएको छ त्यो पनि ख्याल गर्नुपर्छ। यहाँ मैले एक लाइन छ यहाँ पढेर सुनाउँछु। अल एक्सपेन्डिचर आर पेड फर एट द टाइम वेन दे आर ड्यू भनेको छ। जुन महिनाको एक्सपेन्सेस हो त्यही महिनामा नै हामी के गर्नुपर्छ
पेमेन्ट गर्नुपर्छ भनेको हुनाले हामी त्यसैलाई देखाउँछौँ। यहाँनिर हाम्रो वैशाखको लागि प्रोडक्सन युनिट भनेको 8600 छ। 8600 इन्टु 10 गर्दा 86,000 भयो। अनि त्यस्तै 10,600 ज्येष्ठको छ इन्टु 10 गर्दा 1,06,000 हुन आउँछ। त्यस्तै असाढको हाम्रो 11,400 छ। 11,400 इन्टु 10 गर्दा एउटा जिरो हामी थप्छौँ र त्यसलाई देखाउँछौँ। त्यो पनि वेजेस एन्ड अदर एक्सपेन्सेसको कुरा भइहाल्यो। सँगसँगै त्योभन्दा पछि के छ भने द अपरेटिङ एक्सपेन्सेस आर 10% अफ ग्रस सेल्स भनेको छ। तसर्थ त्यो अपरेटिङ एक्सपेन्सेसलाई पनि हामी यहाँ सो गर्नुपर्ने हुन्छ। अपरेटिङ एक्सपेन्सेस, अब यो अपरेटिङ एक्सपेन्सेस 10% भनेको हुनाले हामी 10% अफ सेल्स गर्छौँ। मन्थली सेल्सको चाहिँ हामी 10% गरिदिनुपर्छ हैन। जस्तो हामी वैशाख महिनामा चाहिँ हाम्रो सेल्स चाहिँ 8,000 छ। 8,000 इन्टु सेलिङ प्राइस 50 गर्दाखेरि तपाईको 4 लाख हुन्छ। 4 लाखको 10% भनेको तपाईको 40,000 हुन्छ। यहाँ हामी 40,000 देखाउँछौँ। त्यस्तै ज्येष्ठको लागि हाम्रो प्लान्ट सेल्स भनेको 10,000 छ इन्टु 50 गर्दा 5 लाख हुन्छ र त्यसको 10% गर्दा 50,000 हुन्छ है। त्यस्तै असाढको हाम्रो सेल्स भनेको 12,000 छ। 12,000 इन्टु 50 सेलिङ प्राइसले मल्टिप्लाई गर्नु पर्यो। त्यो मल्टिप्लाई गर्दा तपाईको 6 लाख हुन्छ। 6 लाखको 10% भने 60,000 हुन्छ। यसरी हामी अपरेटिङ एक्सपेन्सेसलाई पनि सो गर्यौं। सँगसँगै अब क्वेसनमा हामी के विचार गर्नुपर्छ भने कतै इन्ट्रेस्टहरु पेमेन्ट गरेको, अनि लोनहरु पेमेन्ट गरेको, त्यस्तै एसेट्सहरु पर्चेज गरेको हैन, शेयरहरु पर्चेज गरेको छ भने त्यसलाई पनि हामी यहाँ क्याश पेमेन्टको रूपमा देखाउनु पर्ने हुन्छ। अहिले क्वेसनमा हामीलाई द डिबेन्चर्स आर टु बी रेडीमेड इन वैशाख भनेर वैशाखमा चाहिँ यहाँ रिडेम्सन गरिदैछ। तसर्थ यहाँनिर मैले के लेख्ने भए भने रिडेम्सन अफ डिबेन्चर भनेर। अब वैशाखमा रिडेम्सन गरिदैछ भने वैशाख महिनाको पनि हामी के गर्नुपर्छ त इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ। तसर्थ मैले यहाँनिर विथ इन्ट्रेस्ट पनि लेखिदिन्छु। तसर्थ डिबेन्चरको भ्यालु चाहिँ हामीलाई 1,50,000 दिएको छ हैन। 1,50,000 को 10% डिबेन्चर भनेको हुनाले 10% हुन आउँछ र यो 10% गर्दा हाम्रो होल इयरको आउँछ। तर हामी इन्ट्रेस्ट निकाल्ने एक महिनाको मात्रै हो, वैशाख महिनाको मात्रै। तसर्थ यो 1250 हुन्छ हैन। अनि यो 1250 प्लस 1,50,000 जुन डिबेन्चरको भ्यालु छ त्यो दुईटालाई जोडेर हामी यहाँनिर 151,250 विथ इन्ट्रेस्ट दुईटैलाई हामी देखायौं र वैशाखमा रिडेम्सन पनि गर्यौं। अनि यस्तै अरु पनि पर्चेजहरु केही छ भने भनेको जस्तो फिक्स एसेट्सहरु पर्चेजहरु छ भने त्यसलाई पनि हामी यहाँ समावेश गर्नुपर्छ। तर अहिले यहाँ त्यस्तो केही पनि भेटिदै छैन हैन। ल हामी यसलाई टोटल गर्छौं र टोटल गरेर टोटल क्याश डिस्बर्समेन्ट निकाल्छौं हैन। बी रिजल्ट टोटल क्याश डिस्बर्समेन्ट। अनि यो टोटल क्याश डिस्बर्समेन्टको टोटल हामी जोड्न सकिन्छ सबै मन्थको लागि हैन। यसलाई हामी एकपल्ट टोटल गरौँ। जो हामी टोटल क्याश डिस्बर्समेन्ट हामीले चाहिँ वैशाख जेठ र असाढ तीनटै महिनाको लागि टोटल गर्न मिल्छ र यो जोड्दा यति आउँछ। अब हामी ए माइनस बी गर्छौं र यसो गर्दा सरप्लस अर डेफिसिट कति आउँछ हामी त्यो निकाल्छौं हैन। अनि त्यसपछि बोरोइङ गर्नुपर्ने अवस्था छ भने, लोन लिनुपर्ने अवस्था छ भने बोरोइङ। अनि यदि हामीसँग चाहिँ पर्याप्त क्याश चाहिँ सफिसिएन्ट छ र पेमेन्ट गर्न सकिने अवस्था छ भने रिपेमेन्ट गरिन्छ। तर रिपेमेन्ट भने आउटफ्लो हो, तसर्थ माइनसमा लेखेँ मैले। त्यस्तै इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। इन्ट्रेस्ट पेडको कन्डिसन यो पनि हामी माइनसमा देखाइन्छ। त्यसपछि हाम्रो मिनिमम अर क्लोजिङ क्याश ब्यालेन्स
क्लोजिङ क्यास ब्यालेन्स भनेर हामी यहाँनिर क्लोजिङ क्यास ब्यालेन्स वा मिनिमम क्यास ब्यालेन्स हामी मेन्टेन गरेर देखाउनु चाहिँ पर्छ र यसलाई हामी अब एडलेस गरेर कति सरप्लस हुन्छ र अनि कति चाहिँ हामी लोन टेकन गर्नुपर्छ बोरोइङ गर्नुपर्छ भन्ने कुरा चाहिँ क्याल्कुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। जस्तो हाम्रो वैशाख महिनाको चाहिँ टोटल क्यास एभाइलेबल 5,30,000 छ। यसबाट 5,18,000 जुन डिस्पर्समेन्ट छ यसलाई लेस गर्नु पर्यो। त्यसो गर्दा हाम्रो ब्यालेन्स चाहिँ 12,000 मात्रै पोजिटिभमा आउँछ। अब 12,000 सरप्लस आएर पुग्दैन किनकि हाम्रो चाहिँ मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नुपर्ने 50,000 छ। कम्तीमा पनि यहाँ चाहिँ हाम्रो 50,000 बस्नुपर्छ। अब 50,000 बस्नको लागि हामी चाहिँ कति लोन लिने त भन्दा अब यो 12,000 लाई हामी 50 बाट घटायौं, यो 38,000 चाहिँ हामीले लोन लिनै पर्छ, तब मात्र हाम्रो ब्यालेन्स 50,000 पुग्छ। र लोन लिने बेलामा यतिको मल्टिपल भनेर नभनेको हुनाले हामीले 38,000 नै के त भन्दा लोन लिन सकिन्छ। र लोन लियौं हामी, अहिले रिपेमेन्ट पनि गर्दैनौं, इन्ट्रेस्ट पनि पेमेन्ट गर्दैनौं, र मिनिमम क्यास ब्यालेन्स हाम्रो 50,000 मेन्टेन हुन्छ। यो मिनिमम और क्लोजिङ क्यास ब्यालेन्स अफ वैशाख भनेको ज्येष्ठको लागि के हुन्छ त भन्दा ओपनिङ ब्यालेन्स हुन्छ। तसर्थ मैले यहाँ ज्येष्ठको लागि ओपनिङ ब्यालेन्स भनेर 50,000 माथि देखाइदिएँ। फेरि हामी के गर्छौं भने ज्येष्ठ महिनाको पनि टोटल क्यास एभाइलेबल कति हुन्छ यसलाई टोटल गर्नुपर्छ। 2,60,000 अनि 2,20,000 अनि प्लस 50,000, यसो गर्दा हाम्रो 5,30,000 नै आउँछ ब्यालेन्स। अब 5,30,000 आउँछ। यो साइडमा हामी टोटल गर्दा 4,10,000 आएको छ। तसर्थ हामी यहाँ 4,10,000 लाई यहाँबाट लेस गर्छौं। यो हाम्रो ब्यालेन्स भनेको यहाँनिर सरप्लस भनेको ए माइनस बी गर्दा 1,20,000 आउँछ। यो 1,20,000 सरप्लस छ भने अघि हामी जुन बोरोइङ गरेका थियौं, यो बोरोइङ गरेको 38,000 चाहिँ पेमेन्ट गर्न सकिन्छ कि सकिन्न त्यो पनि विचार गर्नुपर्छ। 1,20,000 बाट हामी 50,000 मिनिमम क्यास ब्यालेन्स माइनस गर्छौं र हामीसँग लोन पेमेन्ट गर्नको लागि 70,000 एभाइलेबल छ। त्यसो भने 70,000 बाट हामी चाहिँ 38,000 इजिली के गर्छौं त भन्दा पेमेन्ट गर्न सकिन्छ। तसर्थ 38,000 को हामी वैशाख र ज्येष्ठको गरेर 2 महिनाको इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ र इन्ट्रेस्ट चाहिँ हाम्रो 12% भनेको छ। तसर्थ हामी 12% गर्छौं र 2 महिनाको निकाल्छौं। 2 महिनाको निकाल्नका लागि हामी डिभाइड बाइ 12 गर्यौं, 1 महिनाको आयो, इन्टु 2 गरेर हामी 2 मन्थको निकाल्यौं, यो 760 आउँछ। यो माथिबाट हामी 760 र 38,000 लाई लेस गर्नुपर्छ र त्यसो गर्दा हाम्रो ब्यालेन्स भनेको 81,240 आउँछ। यो 81,240 लाई हामी यो ज्येष्ठको क्लोजिङ ब्यालेन्स हामी असाढमा ओपनिङ ब्यालेन्सको रूपमा ट्रान्सफर गर्छौं र फेरि यसलाई हामी टोटल गर्छौं। हाम्रो यो असाढको पनि हामी टोटल क्यास एभाइलेबल क्याल्कुलेसन गर्छौं। यो असाढको टोटल क्यास एभाइलेबल क्याल्कुलेसन गर्दा हाम्रो 5,61,240 हुन्छ र त्यसै गरेर हामी पेमेन्ट साइडको यो डिस्पर्समेन्ट पनि टोटल यहाँ गरेकै छौं। यो दुईटाको डिफरेन्सलाई हामी यहाँ सरप्लस र डेफिसिट भनेर देखाउनु पर्ने हुन्छ। माइनस 44,6,000, यसो गर्दा हाम्रो ब्यालेन्स भनेको 1,15,240 आउँछ र बोरोइङ हामी लिएको जति पनि बोरोइङ थियो त्यो हामी पेमेन्ट गरिसक्यौं। अहिले के गर्नु पर्दैन, रिपेमेन्ट पनि गर्नु पर्दैन र लोन नै लिएका छैनौं भने हामी इन्ट्रेस्ट पनि पेमेन्ट गर्दैनौं र हाम्रो क्लोजिङ क्यास ब्यालेन्स भन्नु 1,15,240 हुन आउँछ। रिक्वायरमेन्ट 4 मा हामीलाई बजेटेड इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न भनेको छ हैन। अब बजेटेड इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा हामी सबभन्दा सुरुमा यहाँनिर सेल्स रेभिन्यूबाट स्टार्ट गर्छौं। सेल्स रेभिन्यू भनेर हामी 3 महिनाको देखाउनु पर्ने हुन्छ। 3 महिनाको रेभिन्यू सबै जोड्छौं हैन, अनि त्यसैलाई इन्टु रेटले सेलिङ प्राइसले हामी मल्टिप्लाई गर्छौं सेल्स युनिटलाई जोडेर र 3 महिनाको सेल्स युनिट भनेको हाम्रो चाहिँ 30,000 छ, 30,000 युनिट्स र @ रुपीस 50
सेलिङ प्राइस चाहिँ 50 दिएको छ, तसर्थ यो हामी मल्टिप्लाई गर्यौं र दुईटा मल्टिप्लाई गर्दा 15 लाख हुन्छ। अब हामी सेल्स रेभिन्यूबाट लेस गर्छौं भेरिएबल कस्ट अफ गुड्स सोल्डलाई, कस्ट अफ गुड्स सोल्ड और कस्ट अफ गुड्स म्यानुफ्याक्चर। यो भेरिएबल कस्ट अफ गुड्स म्यानुफ्याक्चर क्याल्कुलेसन गर्दा हामीसँग वेजेसहरु अनि भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरु जे छन् सबैलाई हामी यहाँ समावेश गर्नुपर्ने हुन्छ। अहिले यहाँ हामीसँग डाइरेक्ट मटेरियल छ, अब डाइरेक्ट मटेरियल कस्ट हामीले यहाँ देखाउँदा जस्तो मटेरियलको लागि रेट हेरौं 5 युनिट्स चाहिँ र मटेरियल निडेड छ भन्छ, अनि त्यसपछि 5 युनिट निडेड छ र 5 रुपैयाँ चाहिँ हामीलाई के दिएको छ त भन्दा कस्ट अफ मटेरियल दिएको हुनाले 5 × 5 गरेर 25 चाहिँ यसको रेट हुन्छ। अनि 25 × प्रोडक्सन युनिट, तीनटै महिनाको प्रोडक्सन युनिट टोटल गर्छौं हामी, अनि त्यो तीनटै महिनाको प्रोडक्सन युनिट टोटल गर्दा हाम्रो चाहिँ 30,600 हुन्छ। 30,600 × 25 गरेर हामी क्याल्कुलेसन गरेर निकाल्छौं। 30,600 × 25 गरेर हाम्रो यो 7,65,000 आउँछ र यो 7,65,000 हाम्रो मटेरियल कस्ट भयो। अनि यसैमा हामी क्वेशनमा दिएको छ वेजेस एन्ड अदर मैन्युफैक्चरिंग एक्सपेन्सेस। वेजेस एन्ड अदर मैन्युफैक्चरिंग एक्सपेन्सेस एट द रेट ₹10 पर युनिट छ, तसर्थ 10 × प्रोडक्सन युनिट मल्टिप्लाई गर्नुपर्छ र यसरी हामी मल्टिप्लाई गरेर राख्दा यो चाहिँ 3,06,000 आउँछ। र भेरिएबल कस्ट अफ गुड्स सोल्डमा पर्ने अन्य पनि आइटमहरु हुन्छन् भने त्यसलाई हामी समावेश गर्नुपर्छ। तर आजको क्वेशनमा यहाँ हामीसँग चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङहरु केही पनि एक्सपेन्सेसहरु दिएको छैन, तसर्थ हामी यसलाई टोटल गर्छौं। यो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आउँछ र यसको रेट भनेको एट द रेट ₹35। यो रेटहरु हामी जोड्छौं हैन, कस्ट भित्र रहेको रेटहरु जोड्छौं अनि 35 × 30,600 गर्दा पनि हुन्छ। यो हाम्रो दुईटा जोड्दा 10,71,000 आउँछ। र यो 10,70,000 मा हामी टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मा हामी एड गर्नुपर्ने हुन्छ ओपनिङ स्टक अफ फिनिश गुड्स लाई। र ओपनिङ स्टक अफ फिनिश गुड्स भनेको यहाँहरुले प्रोडक्सन बजेटबाट टोटल कलमलाई हेर्नुहुन्छ र त्यहाँ 2400 युनिट्स दिएको छ र यो 2400 युनिट्स भनेको हामी गत महिनाको ब्यालेन्स सिटबाट लिएका हौं। गत महिनाको फिनिश गुड्सको ब्यालेन्स सिटमा हामीलाई क्लोजिङ इन्भेन्ट्री भनेर चाहिँ 84,000 दिएको छ। त्यो नै अहिलेको लागि हाम्रो बिगिनिङ इन्भेन्ट्री भएको हुनाले यहाँनिर हामी 84,000 लाई ओपनिङ स्टकको रूपमा देखाइन्छ र त्यसपछि हामी लेस गर्नुपर्ने हुन्छ क्लोजिङ स्टकलाई, क्लोजिङ स्टक अफ फिनिश गुड्स। र क्लोजिङ स्टक अफ फिनिश गुड्स यहाँ हामीसँग डाइरेक्ट चाहिँ ओपनिङ स्टक जसरी हुँदैन, जसको लागि हामी के गर्नुपर्छ भने फिनिश गुड्स भन्ने बित्तिकै प्रोडक्सन बजेटमा हेरिन्छ र टोटल कलममा हेर्छौं हामी क्लोजिङ स्टकको यो 3,000 युनिट्स छ हैन। 3,000 युनिट्सलाई हामी एट द रेट रेटले मल्टिप्लाई गर्दा यो टोटल म्यानुफ्याक्चरिङ कस्टको रेट 35 ले मल्टिप्लाई गरिन्छ र यो मल्टिप्लाई गरेर हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो 3,000 × 35 गर्छौं हामी 1,05,000 आउँछ। यो ओपनिङ स्टक र क्लोजिङ स्टकलाई हामी यहाँ एडजस्ट गरेर आएको फिगर नै हाम्रो भेरिएबल कस्ट अफ गुड्स सोल्ड हुन्छ। तसर्थ हामी के गर्छौं भने यसलाई पहिले हामी क्याल्कुलेसन गरौं हैन। 10,71,000 यसबाट लेस गर्दा यो हाम्रो रिजल्ट 10,50,000 आउँछ र यो 10,50,000 हामी
माथि रेभिन्यूबाट घटाउनु पर्ने हुन्छ। रेभिन्यू हामीसँग 15 लाख छ हैन, यो घटाउँदा हाम्रो 4,50,000 भनेको हाम्रो चाहिँ के आउँछ भन्दा कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन। अब यो कन्ट्रिब्युसन मार्जिनबाट अरु पनि हामीसँग केही भेरिएबल एक्सपेन्सेसहरु छन् भने, फिक्स एक्सपेन्सेसहरु छन् भने त्यसलाई यहाँबाट हामी लेस गर्नुपर्ने हुन्छ। अहिले हामीलाई अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 10% अफ सेल्स हैन, त्यसलाई हामी यहाँबाट लेस गर्छौं। अपरेटिङ एक्सपेन्सेस 10% अफ सेल्स भनेको छ, तसर्थ हाम्रो यो सेल्स जुन 15 लाख छ त्यो 15 लाखको 10% हामी यहाँ देखाउँछौं हैन। त्यसको 15 लाखको 10% भनेको 1,50,000 हुन्छ हैन। यो 1,50,000 लाई हामी यहाँ माथि यो 4,50,000 बाट लेस गर्छौं। यो हाम्रो 3 लाख भनेको अपरेटिङ प्रॉफिट, अपरेटिङ इन्कम, जसलाई हामी नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्छौं। र यसबाट हामी लेस गर्नुपर्ने हुन्छ इन्ट्रेस्टलाई, इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा एकपल्ट के कुरा ख्याल गरौँ भने, जुन हाम्रो डिबेन्चर रिडेम्सन भएको थियो, उक्त डिबेन्चर रिडेम्सन गर्दा हामी कति 1250 चाहिँ डिबेन्चरको इन्ट्रेस्ट पेमेन्ट गरेका थियौं। र त्यस्तै हामी चाहिँ सर्ट टर्म बोरोइङको चाहिँ 760 थियो हैन। यो दुईटा चाहिँ हाम्रो इन्ट्रेस्ट छ, यसलाई हामी यहाँबाट लेस गर्नुपर्ने हुन्छ। 1250 अनि प्लस 760, एकपल्ट भेरिफाई गरौँ। 760 र 1250 दुईवटा हाम्रो यहाँ चाहिँ इन्ट्रेस्ट छ। यो इन्ट्रेस्ट हामी एड गरेर यहाँबाट हामी लेस गर्छौं हैन। अनि यो आएको रिजल्ट भनेको नेट इन्कम, नेट इन्कम बिफोर ट्याक्स आउँछ। थ्री लाख माइनस तपाईको चाहिँ पहिले यो दुईटा जोडौं, 50 प्लस 760, यसो गर्दा 2010 आउँदो रहेछ। यो 2010 लाई हामी यहाँबाट लेस यो हाम्रो लेस गरेर प्राप्त भएको रिजल्ट 297990 आउँछ। यो नै हाम्रो अहिले दिएको इन्फर्मेसनको आधारमा हाम्रो नेट इन्कम हुन्छ। र यसै नेट इन्कमको आधारमा हामीलाई अब 5th नम्बरको रिक्वायरमेन्टमा सोधेको छ। अब यो 4th नम्बरको सल्युसन थियो। त्यस्तै 5th नम्बरको रिक्वायरमेन्टमा हामीलाई 5th को सल्युसनमा हामीलाई बजेटेड ब्यालेन्स सिट प्रिपेयर गर्न भनेको छ। बजेटेड ब्यालेन्स सिट प्रिपेयर गर्नु भनेको छ। यो बजेटेड ब्यालेन्स सिट प्रिपेयर गर्दा हामी अघिल्लो वर्षको वा अघिल्लो महिनाको चाहिँ ब्यालेन्स सिटमा बेस हुन्छौं हैन। जस्तो हामीसँग चाहिँ शेयर होल्डर्स इक्विटी भनेर लास्ट इयरको छ, तसर्थ मैले यहाँनिर शेयर होल्डर्स इक्विटी भनेर हामी के गर्छौं भने, अघिल्लो पिरियडको शेयर होल्डर्स इक्विटी हामीलाई 766,750 थियो र त्यसमा अहिले हामी प्राप्त भएको यो इन्कमलाई चाहिँ हामी यहाँ राख्छौं हैन। यो चाहिँ हाम्रो 297,990 आउँछ। यो हामी यहाँ टोटल गरेर अनि त्यसपछि देखाउँछौं। जस्तो 766,750 प्लस 297,990, यो दुईटालाई हामी टोटल गर्दा 10,64,740 आउँछ। अनि यो शेयर होल्डर्स इक्विटी पछि हामी क्रेडिटरलाई देखाउँछौं। क्रेडिटर्स भनेको हाम्रो क्याश बजेटको रिजल्ट हो। क्याश बजेटमा हामीसँग यहाँनिर एकाउन्ट पेएबल भनेर वा क्रेडिटर भनेर
1,60,500 छ। त्यो 1,60,500 लाई पनि हामी यहाँ देखाउनु पर्छ हैन। अनि त्यस्तै डिबेन्चर 10% डिबेन्चर छ र 10% डिबेन्चरलाई चाहिँ हामी रिटायर गरिदिसक्यौँ, रिपेमेन्ट गरिदिसक्यौँ, तसर्थ त्यसलाई हामी यहाँ अलग्गै देखाइरहनु पर्दैन। अब हामी एसेट साइडमा जाउँ। एसेट साइडमा हामीलाई प्लान्ट एन्ड मेसिनरी दिएको छ। प्लान्ट एन्ड मेसिनरी भनेर हामीलाई चाहिँ 2 लाख गिभन छ, यो 2 लाख देखाउँछौँ र अहिले क्वेसनमा हामीलाई चाहिँ डिबेन्चर के अरे डेप्रिसिएसन दिएको छैन, तसर्थ यहाँ डेप्रिसिएसन डिडक्सन गरिरहनु पर्दैन। त्यसपछि हामी प्लान्ट एन्ड मेसिनरी पछि क्याशको कुरा। क्याश ब्यालेन्स भनेको हाम्रो क्याश बजेटको लास्टमा 1,15,240 छ। 1,15,240 यसलाई हाम्रो क्लोजिङ क्याश ब्यालेन्स भनेर यहाँ हाम्रो ब्यालेन्स सिटमा देखाउनु पर्छ। अनि त्यस्तै सन्ड्री डेटरको कुरा। सन्ड्री डेटर वा एकाउन्ट रिसिएबल एउटै हो त्यो भनेको हैन। सन्ड्री डेटर भनेको अघिल्लो यो क्याश बजेटमा हेर्नुपर्छ हैन। क्याश बजेटमा हामीलाई सन्ड्री डेटर भनेर वा एकाउन्ट रिसिएबल भनेर 4,80,000 र 2 लाख छ। अनि यो 4,80,000 र 2 लाख जोडेर 6,80,000 हाम्रो चाहिँ डेटर हुन्छ हैन। यसलाई हामी 6,80,000 हाम्रो डेटर छ, त्यसलाई हामी देखायौँ यहाँ। त्यस्तै इन्भेन्ट्रीको कुरा आयो। इन्भेन्ट्रीमा पनि हाम्रो एउटा फिनिश गुड्सको इन्भेन्ट्री भनेको हाम्रो यो भर्खरै बनाएको इन्कम स्टेटमेन्टमा हेरौँ 1,05,000 छ। अनि त्यस्तै अब र मेटेरियलको लागि हामी र मेटेरियल पर्चेज बजेट हेर्नुपर्छ। र र मेटेरियल पर्चेज बजेटमा हाम्रो र मेटेरियल पर्चेज बजेटमा टोटल कलममा हाम्रो क्लोजिङ स्टक अफ र मेटेरियल भनेर 25,000 छ हैन। युनिटमा पनि लेख्ने हो भने यहाँनिर 25,000 युनिट्स। अनि @ मेटेरियलको रेट भनेको 5 छ हैन, तसर्थ 5 ले हामी मल्टिप्लाई गर्छौँ र यो 1,25,000 लाई यहाँ देखाउँछौँ। अब हामीसँग केही पनि तिर्नुपर्ने लिनुपर्ने केही छ भने त्यसलाई हामी यहाँ देखाउनु पर्ने हो, तर त्यस्तो बाँकी इन्फर्मेसनहरू छैन, तसर्थ हामी यसलाई टोटल गर्छौँ। र ब्यालेन्स सिट भनेपछि हाम्रो दुईटै साइडमा बराबर आउनुपर्छ। यो हाम्रो बजेटेड ब्यालेन्स सिट, जो बजेटेड ब्यालेन्स सिट पनि हाम्रो के हुनुपर्छ त भन्दा इक्वल। पहिले हामी एसेट्सतिर जोडौँ हैन। 1,25,000 अनि प्लस 1,05,000 अनि प्लस 6,80,000 प्लस 1,15,240 प्लस 2 लाख। जो हामी सबै टोटल गर्दा हाम्रो यो टोटल रिजल्ट भनेको चाहिँ 12,25,240 आउँछ। र लायबिलिटी साइडमा पनि हेरौँ, हाम्रो 1,60,500 अनि प्लस यो गर्दा हाम्रो टोटल यो पनि 12,25,240 नै आउँछ। यसरी हामी बजेटेड ब्यालेन्स सिट पनि हामी कम्प्लिट गऱ्यौँ। यसरी ब्यालेन्स सिट बनाउँदा दुईटै साइडमा बराबर चाहिँ हामी निकाल्न सक्नुपर्छ। यहाँहरुसँग आजको क्लासमा मैले यसरी कम्प्लिट सल्युसन गरेँ मास्टर बजेटसँग सम्बन्धित, र यस्तै मास्टर बजेटसँग सम्बन्धित अन्य इक्जाम्पलहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा माग्दछु। नमस्कार।